वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। लोकसेवा आयोग सङ्घको तयारी घरै बसी अन्तर्गत दिन 8 रहेको छ यो। यसमा हामी फेरि 50 विविध प्रश्नोत्तर सम्बन्धी चर्चा गर्नेछौँ, जुन शाखा अधिकृत नायब सुब्बा र खरिदारको लागि चाहिँ महत्त्वपूर्ण हुनेछ आउने भ्याकेन्सीको लागि। यदि तपाईँ हरेक दिन बेलुका 9 एक्जाम दिन चाहनुहुन्छ भने स्मार्ट जिके online.com भिजिट गर्नुहोला। निःशुल्क रूपमा तपाईँले हरेक दिन 9 परीक्षा दिन सक्नुहुन्छ र इन्स्ट्यान्ट रिजल्ट पनि प्राप्त गर्न सक्नुहुनेछ। र अहिले चाहिँ स्मार्ट जिकेमा हाल सञ्चालनमा रहेका कक्षाहरू कृषि विकास ब्याङ्क तह 4 र 5 र नेपाल विद्युत प्राधिकरण तह 4 र 5 भइरहेको छ। जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। पहिलो प्रश्नमा जाउँ। स्मार्ट गोर्खापत्र 2018 औपचारिक शुभारम्भ कहिले गरिएको थियो? विक्रम सम्बत 2074 फागुन 2 गते। हरियो राहदानी कृतिका लेखक युवराज नयाँ घरे हुन् भन्ने हरियो साइकल कृतिका लेखक को हुन्? गोविन्द वर्तमान। एसिड एजिप्टाई नामक लामखुट्टेको टोकाइबाट सर्ने रोग कुन हो? जिका भाइरस। सन् 2019 आइकाओको एसिया पेसिफिक क्षेत्रको सम्मेलन कुन देशमा आयोजना भएको थियो? नेपालमा। नेपाल पोलियो मुक्त देश कहिले घोषणा भएको थियो? सन् 2014 मार्च 27। विश्व ब्याङ्कले नेपाललाई पहिलो प्राविधिक सहयोग कहिले प्रदान गरेको थियो? सन् 1964। नेपाललाई सबैभन्दा पहिलो प्राविधिक सहयोग कहिले प्रदान गरेको कसले प्रदान गरेको थियो? बेलायतले। नेपालले एसियन क्रिकेट काउन्सिलको सदस्यता कहिले प्राप्त गरेको थियो? सन् 1994। प्रसिद्ध लेखक चेतन भगत कुन देशका नागरिक हुन्? भारत। विश्वमा सबैभन्दा धेरै गहुँ उत्पादन गर्ने मुलुक चुन चीन हो भने विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने मुलुक कुन हो? ब्राजिल। सन् 2009 प्रत्येक वर्ष सेप्टेम्बर महिनाको पहिलो शनिबार विश्वभर मनाउँदै आइएको गिद्ध संरक्षण दिवस 2018 कतियौँ रहेको थियो? 10 भने हिजो मनाइएको चाहिँ 11 रहेको थियो। नेपाल प्रहरीले मुलुकका 77 जिल्लामा लागू हुने गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम कहिलेबाट लागू गरेको थियो? विक्रम सम्बत 2075 कार्तिक 11 गतेदेखि। नेपाल सरकारले जनता आवास कार्यक्रमको सुरुवात कुन आर्थिक वर्षबाट गरेको हो? आर्थिक वर्ष 2066-67। बहुआयामिक गरिबी सूचकको अवधारणा कहिलेबाट आएको हो? सन् 2010। सङ्घले प्रदेश र स्थानीय तहलाई अनुदान प्रदान गर्दा कसको सिफारिसमा गर्ने गर्दछ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। सन् 2019 इयर अफ टोलरेन्स भनी घोषणा गर्ने व्यक्ति को हुन्? युएईका राष्ट्रपति HH शेख खलिफा। 5 गोल्डन बुट अवार्ड युरोपको सर्वाधिक गोलकर्ताका रूपमा प्राप्त गर्ने खेलाडी को हुन्? लियोनल मेसी। सन् 2020 सम्पूर्ण सार्वजनिक यातायात फ्री गर्ने भन्ने देश चाहिँ कुन हो? भन्दा लक्जमबर्ग। किवी गाउँको रूपमा घोषणा भएको गाउँपालिका कुन हो? थुलुङ दुधकोसी गाउँपालिका। राष्ट्रिय ऊर्जा संरक्षण दिवस डिसेम्बर 24 मनाइन्छ भने विश्व हात्ती दिवस कहिले मनाइन्छ? अगस्त 12। ऊर्जा दिवस भने जेठ 9 दिन मनाइन्छ। भारतको द युनिभर्सल तालिम युनिभर्सिटीबाट विद्यावारिधि उपाधि प्राप्त गरेको नेपाली को हुन्? मानव अधिकार कर्मी गुणराज प्याकुरेल। सरकारले वैदेशिक रोजगारमा जाने कामदारको सहजताको लागि प्रत्येक प्रदेशबाट श्रम र स्वीकृति दिने कार्यको सुरुवात कहिले गरेको थियो? विक्रम सम्बत 2075 पुष 15। कैलाली क्षेत्र नम्बर 1 निर्वाचित प्रतिनिधि सभा सदस्य रेशमलाल चौधरीद्वारा सभामुख कृष्ण बहादुर महरा समक्ष शपथ कहिले ग्रहण गरेका थिए? विक्रम सम्बत 2075 पुष 19। दाङको तरिगाउँमा विमानस्थलमा नियमित उडान सुरु कहिलेदेखि भयो? विक्रम सम्बत 2075 पुष 19 गते। 1990-90 रणनीति केसँग सम्बन्धित छ? भन्दा HIV/AIDS सँग।
सन् 2019 जनवरी 1 मा ब्राजिलको राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्ने व्यक्तिको नाम के हो? जेयर बोल्सोनारो। राष्ट्रिय मेलमिलाप दिवस कहिले मनाइन्छ? पुस 16। नाफ्टा अध्यक्षमा पुनः पुरस्कार पुष्कर लामा कहिले निर्विरोध निर्वाचित भएका थिए? विक्रम सम्वत 2075 पुस 19 गते। परेवा दरबार कहाँ रहेको छ? 5 थर। दुवै हात, दुवै खुट्टा, दुवै कुहिना र मुखले सजिलै लेख्न सक्ने नेपाली को हुन्? मनोज चन्द बैटरीका हुन् उनी। शिक्षा क्षेत्रमा पुर्याएको योगदानका लागि रु 3 लाख अमेरिकी डलर राशिको एजी फन्ड अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने नेपाली संस्था कुन हो? जीवन विकास समाज मोरङ। बुटवल र नेपालगञ्ज हर निषेधित घोषणा कहिले भएको थियो? विक्रम सम्वत 2075 मङ्सिर 1। राजधानी लगायत देशका विभिन्न भागमा धमिलो वर्षा कहिले भएको थियो? विक्रम सम्वत 2075 असार 1। भारतको अमृतसरमा रेल दुर्घटना भई 60 जनाको निधन कहिले भएको थियो? सन् 2018 अक्टोबर 19। नेपाललाई थप हवाई मार्ग उपलब्ध गराउने सम्बन्धमा नेपाल र भारतबीच समझदारी पत्रमा हस्ताक्षर कहिले भएको थियो? विक्रम सम्वत 2075 असार 2, तदनुसार 2018 जुन 16। नेपाल भ्रमण वर्ष 2020 भिजिट नेपाल 2020 प्रमुख साझेदार संस्था कुन हो? एनआरएनए। गौतम बुद्धको जन्मभूमि लुम्बनीलाई पञ्चशील क्षेत्रको रूपमा कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2075 मङ्सिर 5। मिस्टर नेपाल 2018 विजेता को हुन्? विकल्पराज श्रेष्ठ। गौतम गम्भीरद्वारा क्रिकेट करियरबाट सन्यासको घोषणा सन् 2018 डिसेम्बर 4 गरिएको हो। रु 25,000 राशिको हरितारा चलचित्र पुरस्कार 2018 कसलाई प्रदान गरियो? रेखा थापा। इन्डोनेसियामा वर्षको उत्कृष्ट खेलाडी घोषित हुने नेपाली फुटबलर रोहित चन्द्र हुन्। गोल्डेन रेभोल्युसन केसँग सम्बन्धित छ? फलफुल उत्पादनसँग। दोलखाको विगु गाउँपालिकाको युवाहरूलाई गाउँ फर्काउन सञ्चालन गरेको अभियानको नाम के हो? बुहारी घर फर्क अभियान। विश्वमा सर्वप्रथम लैङ्गिक उत्तरदायी बजेटको थालनी गर्ने मुलुक अस्ट्रेलिया हो। आइएसओ गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने नेपाली पहिलो सरकारी निकाय कुन हो? भन्दा राहदानी विभाग। टेक्वान्डो खेल खेल्दा लगाउने लुगालाई के भनिन्छ? डोबोक। एक गाउँ एक पोखरी अभियान सञ्चालन गर्ने प्रदेश नम्बर 5 हुन्। किवी गाउँको रूपमा थुलुङ दुधकोसी गाउँपालिकाले घोषणा गरिएको हो। त्यस्तै पर्यटकीय स्थल लवली हिल म्याग्दी जिल्लामा पर्दछ। बेटी बचाओ बेटी पढाओ अभियान सञ्चालन गर्ने प्रदेश नम्बर 2 हो। यसका साथै डे 9 लिएर म फेरि उपस्थित हुने नै छु। डे 8 भिडियो हेर्न चाहिँ च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र अन्य जानकारीका लागि तपाईँ smartgkonline.com भिजिट गर्न सक्नुहुन्छ। साथै म अभाइलेबल छु फेसबुकमा मनोहर झा फोर युबाट। मेरो पेज लाइक गरी पनि तपाईँले मसँग विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। हस्त, धन्यवाद।